designing your dreams since 1983. Marina Impex. सर्वश्रेष्ठ खाता खोलो है आज नै सर्वश्रेष्ठ बचत र मुक्ति खाता। आदरणीय दर्शकवृन्द नमस्कार। अर्थसंसार.com को यो कार्यक्रम शेयरटेक फन्डामा यहाँलाई स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, यो कार्यक्रममा हामीसँग प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङका कार्यकारी प्रमुख विमल तिवारी सर रहने गर्नुहुन्छ। आजको यो कार्यक्रमलाई हामी विशेष गरी बजेटमा फोकस भएर बनाउँदैछौँ। बजेट कस्तो आयो, आर्थिक वर्ष 2079-80 को बजेट कस्तो आयो र त्यो बजेटले पुँजी बजारलाई अथवा शेयर बजारलाई कसरी समेटेको छ र बजेटको प्रभाव कस्तो पर्ला शेयर बजारमा, अलिकति दीर्घकालीन रूपमा हेर्दाखेरि कस्तो पर्ला, तत्कालै कस्तो प्रभाव पर्ला भन्ने विषयमा हामी आज छलफल गर्छौँ। र यो बजेट, हिजो बजेट सार्वजनिक भयो 15 गते, जेठ 15 गते बजेट सार्वजनिक भइसकेपछि आज जेठ 16 गतेको बजार यदि हामी हेर्छौँ भने आज बजार 45 अङ्कले घटेको छ। बजारले बजेटलाई रुचाएको देखिएन, किनभने बजेट सार्वजनिक भएको भोलिपल चाहिँ बजार यसरी घट्नुले बजारले जुन किसिमले अपेक्षा गरेको थियो जस्तो बजेट आउला अथवा बजेटमा जसरी पुँजी बजारलाई समेटिएला भन्ने किसिमको अपेक्षा गरेको थियो, सायद त्यो हिसाबले पुँजी बजारलाई बजेटमा समेटिएन कि अथवा के भयो त, अथवा आम लगानीकर्ताको बुझाइ पो गलत भयो कि बजेट चाहिँ बजारप्रति पोजिटिभ हुँदै पनि लगानीकर्ताहरूले यसलाई राम्रोसँग बुझ्न सकेनन् कि के हो त वास्तविकता। आउनुहोस् यसको बारेमा जानौँ डाक्टर विमल तिवारीसँग। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। बस आराम हुनुहुन्छ? एकदम ठिक छ। बजेट आयो सर हिजो, आजै बजार घट्यो पनि फेरि कसरी भने 45 अङ्कले घट्यो, धेरै नराम्रोसँग बजार घट्यो। अब के कारणले घट्यो सर बजार? बजेटकै कारणले बजार घट्यो अथवा अरू कुनै विशेष कारण, के कारणले गर्दा बजार घट्यो आजको? तपाईँको प्रश्न आज खरो छ। मैले तपाईँलाई साधारण कुरा भन्दा बजारमा तपाईँले देख्नु भएको छ कि बजारमा एउटा कस्तो छ भन्दाखेरि अर्थमन्त्रीप्रतिको दृष्टिकोण, राष्ट्र ब्याङ्कप्रतिको गभर्नरको दृष्टिकोण र बजारलाई हामीले बुझ्ने गति, यो तीनटैलाई हेर्दाखेरि बजारमा यहाँ समस्या यही छ र बजारमा हामी विकासका कुरा जतिकै ढ्याङ्ग्रो ठोके पनि हाम्रा नेतृत्वको तपाईँले देख्नु भएको छ दिने निर्देशन अनि त्यसको कार्यान्वयन पक्ष कति फितलो छ भन्ने कुरा जनताले देखिसकेका छन्, सबैलाई थाहा छ। यो पनि निरन्तरता, पुरानै निरन्तरता त हो नि भन्ने हिसाबमा काम चलाउ नीतिले दिगो विकास हुन्छ भन्ने तपाईँलाई लाग्छ? लाग्दैन। त्यसैले जुन यदि हामी निरन्तरतामा बसिराख्ने हो, काम चलाउ नीति बनाइराख्ने हो, चुनाव लक्षित हामी गर्ने हो भने त हामीले गर्छौँ, तर हामी प्रोजेक्टमा क्षेत्रगत हिसाबमा बजेट कहीँ फोकस देख्नु भएको छैन नि। त्यसैले जनता सचेत छन्, अहिले यी चिज डाइनामिक्समा युथहरू सचेत छन्, तर बुझ्नुपर्छ हामीले अब कि बजारमा जे चिज चाहिरहेको छ विकासको लागि, मान्छेलाई दिगो विकास चाहिरहेको छ, तर दिगो विकासको आधार स्तम्भ के हुन् भनेर बजेटले कहीँ निर्देशित गर्दैन। अर्थात् कुन लार्ज साइज, कुन सेगमेन्ट, कुन सेक्टरमा हामीले चाहिने डेडिकेटेड भएर नेक्स्ट 5 इयर्स डाउन द लाइन, नेक्स्ट 20 इयर्स डाउन द लाइन, 5 वर्षको लागि हाम्रो दीर्घकालीन प्रोजेक्ट योजना के हुने भन्ने कहीँ पनि छैन। के छ, पुरानो चिजलाई हामीले व्यवस्थापन गर्ने, पुरानो केही फ्याक्ट्रीलाई गर्ने, त्यसमा अनुदान दिने, सहुलियत दिने भन्ने हिसाबमा, रोजगारको रूपमा लक्षित भएर निर्यात गर्ने भन्ने हिसाबमा नारा दिइएको, तर निर्यात भन्दा पनि अनि उत्पादनमा हामीले चाहिने उत्पादनलाई चाहिने जोड दिने खालको बजेट भनिएको, तर
उत्पादन गरिसकेपछि बजार व्यवस्थापनमा आउने त्रुटि र त्यसप्रति वेयरहाउसिङ र इन्फ्रास्ट्रक्चरमा गर्नुपर्ने परिवर्तनको विधि ठोस एउटा आधार चाहिने तयार नगरिकन, बजेट एलोकेट नगरिकन, प्राइमरी सेक्टर हामीले प्राथमिकतालाई चाहिने कुन हो हाम्रो प्राथमिकता र त्यो प्राथमिकता अनुसारको हामीले कामहरू भन्ने हिसाबमा एउटा ग्लोबल टर्म्समा समग्रतालाई समेट्न खोज्ने खालको जुन बजेट देखियो, त्यो बजेट एक किसिमले हेर्दा त शेयर बजारको लागि फेभरेबल देखिन्छ सबै क्षेत्रमा, चाहे त्यो तपाईले रक्सीको निर्यातदेखि लिएर ब्रान्डिङदेखि लिएर प्याकेजिङदेखि लिएर यी सबै चिज भइसकेपछि तपाईले हामीले के देखिरहेछौँ भने हाइड्रो पावरमा जुन लगानीको कुराहरू भएको छ, यी सब चिज हामी वास्तवमा भन्नुहुन्छ भने यदि विश्वसनीय वातावरण बन्यो भने जुन धरातलको उनीहरूले कुरा गरेका छन् त्यो यथार्थपरकमा क्यापिटल गेन ट्याक्सको लागि इन्भेस्टमेन्टको हामीले जहिले पनि बहस गर्छौँ। 1 वर्ष इन्भेस्टमेन्ट गर्यो त्यसमा क्यापिटल गेन ट्याक्सको कुरा दिगो बनाउन, बजारलाई दिगो बनाउन, शेयर बजारलाई होस् चाहे अन्य बजारलाई दिगो बनाउनको लागि क्यापिटल फर्मेसनको एउटा प्लेटफर्म क्रिएट गर्न तपाईले के देख्नु भएको छ? मैले त देखेको छैन कि 5 वर्षपछि पनि त्यही ट्याक्स लागिराख्ने। यदि मैले कुनै शेयर किनेर 5 वर्षपछि बेच्दैछु, 3 वर्षपछि पनि बेच्दैछु भने कम्तीमा बजार टिकाउ बनाउनको लागि, बजारलाई चाहिँ राम्रो गतिमा जानको लागि, भरपर्दो बनाउनको लागि कम्तीमा ट्याक्स माफ त गर्न सक्थ्यो नि। 3 वर्ष बिचौलियाको कुरा हुन्छन् सर, चाहे जुन तपाईँ चाहे त्यो क्यापिटल गेन ट्याक्स हामीले प्रोपर्टीमा पनि हुन्छ, हामीले सर्ट टर्म हाम्रो सेयर मार्केटमा पनि हुनसक्छ। यो सेयर बजारमा मात्रै होइन, जग्गै हामीले एउटा जग्गा आज किन्यो 6 महिना बेच्यो ट्याक्स के हुने, 5 वर्षपछि के हुने, 20 वर्षपछि बेच्दा के हुने भन्ने हिसाबमा एउटा क्यापिटल गेनलाई चाहिँ व्यवस्थित डिफाइन नगर्न सक्ने हिसाबमा अब त्यहाँ गऱ्यो भने त्यस्ता चिजहरूलाई कम्पोनेन्टलाई टच गर्दाखेरि अलिकति बजेटको एफिसियन्सी दायराहरू बढ्ने थियो। त्यसैले क्रक्समा कोर पोइन्टमा हिट नगरेर ग्लोबलमा यो यहाँ राखेर फुल फ्लेभरिङ गरेर सजाइदिएर इकोनोमी काम गर्दैन। इकोनोमीको लागि मेसिन बनाउनु जरुरी छ, इकोनोमीको लागि प्रोसेस बनाउनु प्रोसेस ड्रिभन हामीले चाहिँ सिस्टम बनाउनु जरुरी छ। त्यसैले एउटा सेन्स अफ कमिटमेन्ट पनि चाहिन्छ र त्यसमा मोनिटरिङ मेकानिजम हाम्रो कफितलो छ। त्यसैले हामी अनि पनिसमेन्ट पनि त्यस्तै छ, दण्डनीय न्याय नीति हामी सबै चिजमा हामी चुकिरहेको अवस्था छ। त्यसैले हामीलाई जनतालाई विश्वास नभएको हुँदा पनि यो एउटा कस्तो भयो भन्दाखेरि अब बजार एउटा ट्रेन्डमा गइरहेको थियो, त्यति इफेक्टिभली बजारप्रतिको चाहिने नभए पनि मोडरेट खालको जुन आयो जसले बजारमा एउटा गतिलाई धान्न नसकेको अवस्था मैले मान्दछु। विशेष गरी यो बजेटबाट जुन शेयर बजारमा क्यापिटल गेन ट्याक्स सरले अघि नै कुरा उठाइहाल्नु भयो, यो पुँजीगत लाभ करलाई चाहिँ जुन सर्ट टर्मको पुँजीगत लाभ कर छ 1 वर्षभन्दा कम अवधिको, त्यसलाई चाहिँ अलिकति झार्ने भन्ने किसिमको अथवा अलिकति घटाउने भन्ने किसिमको एउटा जुन बजारमा पहिला चर्चा परिचर्चा गरियो बजेट आउनुभन्दा अगाडि, तर बजेटमा त्यो कुरा समेटिएन। यो कुराले कतिको हिट गरेछ, त्यो कुरा के लाग्छ सरको अध्ययनमा के देखिन्छ? बसन्तजी, हामीले बुझ्नु के पर्छ भन्दाखेरि हामी कस्तो शेयर बजार चाहन्छौँ भन्ने कुरा हामी क्लियर हुन जानुपर्छ। यदि हामी बजार चाहिने दिगो बजार, बढ्दो बजार, सधैँ राम्रो हिसाबमा एउटा सोलिड बजार बन्दै जाने हो भने हामीले लङ टर्मको जुन क्यापिटल गेन ट्याक्सहरू छ त्यसलाई चाहिने वेभ अफ गर्नुपर्छ, त्यसलाई डिस्काउन्ट गर्नुपर्छ, न कि सर्ट टर्मलाई हटाएर हाम्रो शेयर बजार सुध्रिँदैन। त्यसैले सर्ट टर्म ट्रेडको लागि अलिकति हामी टफ हुनै जरुरी हुन्छ। शेयर बजारमा यदि तपाईँ 6 महिना बेच्नुहुन्छ, 3 महिना बेच्नुहुन्छ, वर्ष दिनभन्दा तल बेच्नुहुन्छ भनेदेखि केही महँगो तपाईँले तिर्नुपर्छ। 2 वर्ष 3 वर्षभन्दा माथिको लङ टर्म इन्भेस्टमेन्टहरू गर्दा अन्त तपाईँ एकुमुलेसन हुन्छ, हत्तपत्त बेचेर जाँदैन, किनभने इन्भेस्टमेन्ट प्लानिङ हुन्छ। त्यहाँ लङ टर्ममा उसले इन्भेस्ट गर्छ, फोकस कि यो म 30% कम्तीमा ट्याक्स एक्जम्प्ट पनि भइहाल्छु, यतातिर मेरो इन्भेस्टमेन्ट पनि चाहिने ग्रो हुन्छ, 3 वर्षको डिभिडेन्ड बोनस पनि जान थाल्छन्, फर्दर क्यापिटलहरू रेज भएको पैसाहरू रिजर्भ रहेको पैसाहरू फर्दर इन्भेस्टमेन्ट पनि च्यानलमा हुन थाल्छ। त्यो गर्दाखेरि एउटा बजार भाइबल बजारको प्लेटफर्म क्रिएट हुन्छ। त्यसैले हामीलाई बजार बुझेको, बजारको मेकानिजम ताला साँचो चाहिने कहाँ कतातिर ट्युन गर्दाखेरि के हुन्छ भन्ने कुरा हामीले चाहिने हाम्रो नेतृत्व निकायबाट त्यो चाहिन्छ। केही जानकारी त हामीले त्यो जवाबदेहिता जिम्मेवारीको साथमा हामीले चाहिने अलिकति जानकारी हुन चाहिने जरुरी हुन्छ। त्यसैले
मेरो भनाइ यसप्रति के हो भन्दाखेरि हामीले ट्याक्सलाई जुन भनेको जो सर्ट टर्मको कुरा भएको थियो तर सर्ट टर्म भन्दा पनि व्यवस्थित एउटा इन्टिग्रेटेड हिसाबमा शेयर बजारको भविष्य कस्तो हुने भन्ने कुरामा हामी पहिले क्लियर भइसकेपछि ट्याक्स प्रणालीलाई पनि हामीले त्यही अनुरूप जानुपर्छ। जहिले पनि लङ टर्ममा ट्याक्स एक्जम्सनहरू बजारको फेभरेबल हुने गर्छ। सर्ट टर्मकाले चाहिँ ट्रेडलाई इमिडिएट निडलाई मात्रै व्यवस्थापन गर्छ। त्यसैले हामीले सर्ट टर्म र लङ टर्म त्यसमा चाहिँ एउटा निर्धारण गरेर जाँदा सेयर बजारमा डेफिनेटली टेवा पुग्छ। सर एउटा प्रश्न यो मेरो मनमा लागेको एउटा जिज्ञासा पनि हो, जस्तो यो वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई चाहिँ धितोपत्रको प्राथमिक बजारमा आइपिओमा 10% आरक्षण दिने भन्ने कुरा जुन यो बजेटमा उल्लेख भयो, अब यो विषयमा यो नीति कतिको ठिक हो यो एउटा विश्लेषण सरबाट मैले चाहेँ। र अर्को कुरा भनेको जब जुन हिसाबले अहिले हाम्रो बजार अगाडि गइरहेछ, किनकि बजारमा लगातारको डाउन ट्रेन्ड, अब लगभग बजारको 30% को फल 2983बाट मात्र पनि हामी हेर्छौँ भने लगभग 27-28% को फल भइसकेको छ। लगभग 30% को फल हुने किसिमको लगातार कुनै पनि एउटा सिग्निफिकेन्ट बाउन्स नआइकन बजार त्यसरी खसिरहेछ। योभन्दा अगाडि बजार बियरिश मोडमा जाँदाखेरि बजारमा कतिपय कम्पनीहरूको आइपिओ पनि नबिकेको, हाइड्रो पावर कम्पनीहरूको आइपिओ नै बिक्री हुँदैन थियो होइन, त्यस्तो अवस्था पनि हामीले देखेर आएको र अहिले पनि यदि बजार अब यसरी नै अगाडि बढ्ने हो र तत्काल सुधार नहुने हो भने जारी भएका आइपिओहरू पनि बिक्री नहुने अवस्था पो आउला कि भन्ने किसिमको डर लागिसकेको अवस्था छ। त्यो किसिमको परिदृश्य पो बन्ला कि जस्तो त्यो किसिमको सङ्केत गरिरहेछ बजारले भने। अब यस्तो अवस्थामा बजारलाई सुधार्नतिर चाहिँ खासै पहल नगर्ने, ध्यान नदिने, कसरी चाहिँ बजार अगाडि बढ्ला। जस्तो कि मैले एउटा स्टडी गरिरहेको थिएँ, श्रीलङ्काकै बजार हेर्दाखेरि पनि त्यहाँको सरकारले के गर्यो भन्दाखेरि बजार चाहिँ धेरै फल नहोस् भन्ने हिसाबले घट्दाखेरि 2% मात्रै घट्न पाउने, त्यहाँ सर्किट ब्रेकर लाग्ने, त्यसपछि बढ्दा चाहिँ जति पनि बढ्न पाउने, सर्किट ब्रेकरै नलाग्ने, त्यो किसिमको अथवा अन्य धेरै कुराहरू बजारमा चाहिँ अलिकति लगानीकर्ताहरू प्यानिक नहुन्, बजार राम्रो रहिरहोस् भन्ने हिसाबले धेरैवटा नीति लिएको देखिन्छ अन्य देशको सरकारहरूले पनि। तर हाम्रो सरकार, हाम्रो नियामक निकायहरू चाहिँ यो प्रति उदासीन रहेको अवस्थामा यो सबै सन्दर्भलाई जोडेर चाहिँ के देख्नुहुन्छ? अब बजार दोस्रो बजारलाई चाहिँ सुधार्नतिर नलाग्ने, दोस्रो बजार राम्रो होस् भनेर चाहिँ नसोच्ने, त्यो किसिमको व्यवस्था नगर्ने नीतिगत रूपमा, अनि दोस्रो बजारमा राम्रो मूल्यमा बेच्न नसकिने भएपछि आइपिओ भर्न चाहिँ को आउँछ होला? के हिसाबले चाहिँ सरकारले यो नीति ल्याएको होला? बसन्तजी तपाईँ 3वटा प्रश्न मुछिदिनु भयो एक ठाउँमा। पहिलो प्रश्न तपाईँले सोधिदिनु भयो मलाई कि जो विदेश हाम्रो भनौँ न नेपालीहरू विदेशमा गएर बसे नेपालीलाई 10% को आइपिओले के बजारलाई प्रभाव पार्छ भन्ने। विशेष गरी यो चाहिँ अलिकति रेमिटेन्स बढाउनको लागि सरकारले यो फोकस गरेको हो। डेफिनेटली रेमिटेन्सको लागि भनेर प्रोत्साहन गर्ने हिसाबमा अहिलेको अवस्थालाई म्यानेज गर्नको लागि हो। अब यसको फिजिबिलिटी र यसको वर्किङ प्रोसेस गभर्मेन्टले अहिलेसम्म अध्ययन गरेको छैन। तपाईँलाई थाहा छ 10 किता प्रणाली पनि गाह्रै भएको छ, हम्मे भएको छ, 50 मा जाने कि 10 मा जाने विवादित कुराहरू भएको छ। 10 कितेको नकारात्मक पक्ष पनि थाहा छ, सकारात्मक पक्ष पनि तपाईँलाई थाहा छ हैन। यसले गर्ने चाहिने अलिकति प्रवृत्ति जो छ 10 कितेले गर्दाखेरि असर पनि थाहा छ हैन, र सहभागिताको हिसाबमा यसको इम्प्याक्ट पनि हामीलाई थाहा छ। त्यसपछि जुन आइपिओ को कुरा भन्नुभयो त्यसको दुईटा कुरा छ। एउटा आइपिओ को भाउमा अहिले शेयर बजारमा 200 रुपैयाँको शेयर 300 रुपैयाँको 25 वर्ष चलेको ब्याङ्कै आइसकेको अवस्था छ। र साथमा तपाईले अहिले आइपिओ को कोटा दिन्छु भनेर तपाईँ आकर्षण गर्न खोज्नुहुन्छ। यसबाट हामीले प्रष्ट बुझ्नुपर्छ के भन्दाखेरि नेपालमा इभन 200 रुपैयाँको शेयर ब्याङ्कको कम चाहिने 5-10 अर्ब 12 अर्बको ब्याङ्कको 200 रुपैयाँको शेयर किन्न मान्छेहरू आइरहेका छैनन्। आइपिओले गर्दाखेरि 1000 को शेयर 10 किते प्रणाली राखेर 1000 को चाहिने 10% छुट्याउँछु भनेको त त्यसमा पनि एउटा क्ल्यारिटी त हो नि। 10% कसरी दिने, ओभरअलको 10% उसलाई एलोकेट गरिदिएपछि के 10 किते प्रणाली हट्छ भन्ने हिसाबमा त्यहाँ पनि अहिले चाहिँ एउटा व्यवहारिक पक्ष चाहिँ अड्किरहेको छ। त्यसैले अब यसलाई कसरी उसले सरकारले लागू गर्छ भन्ने हिसाबतिर हो। अब यो यसमा मेरो विचार के थियो भने नेपालमा समस्या भनेको कर्पोरेट गभर्नेन्सको हो। कर्पोरेट गभर्नेन्स भन्दा सुशासन
प्रति मान्छेको विश्वसनीयता, हामीले वैदेशिक पैसालाई पनि चाहिने नेपालमा या नेपालीलाई पनि यहीँ गर्दा, जस्तै अमेरिका गएका, अस्ट्रेलिया गएको पैसाहरू नेपालमा उद्यमिता या नेपालमा इन्भेस्टमेन्ट भनेर आउँदैन। उसले पिआर लिएर उसले ग्रिन कार्ड लिएर ऊ चाहिने त्यही फर्दर इन्भेस्टमेन्टको स्कोप खोजिरहेको अवस्थामा रिटर्न स्कोप अफ रिटर्न जहाँनिर क्रेडिट रेटिङ राम्रो छ, जहाँनिर चाहिने ट्याक्स पोलिसिस सबै चाहिने करप्सन नभएको सिस्टममा बसिरहेको मानिस, जहाँ हाई चाहिने अर्निङ क्यापेबिलिटी राखिरहेको, डलरमा कमाइरहेको मानिसलाई तपाईँले आइपिओ दिन्छु भनेर सर्ट टर्म त्यो सानो चाहिने हिसाबमा हामीले मलाई सोच लाग्छ। त्यसैले यसलाई हामीले त्यो हिसाबभन्दा पनि यदि हामी त्यही सेयर नेपालमा सेयर किन्दाखेरि केही इन्सेन्टिभ्सको रूपमा हामीले चाहिने दिने या ट्याक्समा एक्जम्सन दिने या नेपालका सम्पत्तिको कुराहरूमा केही चाहिने हामीले क्यापिटल गेन ट्याक्सका कुराहरूमा चाहिने मिलाउन सक्ने धेरै वातावरणहरू बन्न सक्छ। त त्यहाँनिर अलिकति वर्कआउट चाहिने गर्नुपर्ने हामीले पक्कै पनि देख्छौँ। त्यसैले हामीले हल्का अब जुन साउदी, कतार यतातिर गइरहेका सिटिजन्सहरू जति छन् तिनीहरूलाई चाहिने एउटा चाहिने अवेरनेसको हिसाबमा सहयोगै पुग्ला। त आइदर पार्टमा हामीले जानुपर्छ, त त्यति ठुलो ड्रास्टिक हिसाबमा हामीलाई इम्प्याक्ट आउँछ भन्नेतिर होइन। तर सेयर बजारमा सेकेन्डरी मार्केटमा पनि इन्भल्भमेन्ट हुनको लागि प्लेटफर्महरूलाई अझै चाहिने हामीले सुदृढ बनाउन र हाम्रो चाहिने सिस्टमलाई चाहिने रिडिफाइन गरेर स्ट्रक्चरल चेन्ज नगरुन्जेलसम्म हामी चाहिने अलिकति स्लो नै रहन्छौँ। त्यो हो। त्यसैले प्रश्न इन्टिग्रिटीको हो, प्रश्न विश्वसनीयताको हो, प्रश्न प्रोसेसको हो, प्रश्न भनेको हाम्रो सिस्टमको हो, अनि प्रश्न भनेको नेतृत्वलेमा चाहिने एउटा दिगोपनको हो। त्यसैले हामी दिगो विकासको कुरा गर्छौँ अनि काम चलाउ नीति राख्छौँ भन्ने कुरा मैले तपाईँलाई सुरुमै भने होइन, त्यो कुरा हो। त्यसैले हामीले त्यो कुरा बुझ्नु पर्यो र पूर्वाधारको कुरा अनि खेरि तपाईँको रोजगारको कुरो, प्रावधानका कुराहरू समस्या छन्, त्यसलाई अब हेरौँ कसरी गर्दै जान्छन्। अब चुनाव लक्षित बजेट हो भन्ने कुरा पनि हो या वास्तवमा यसले आधार स्तम्भ खडा गर्छ भन्ने कुरा अब गराइबाट थाहा हुने कुरा हो। मैले तपाईँको प्रश्नलाई यसरी सम्बोधन गर्न चाहेँ बसन्तजी। अब हामी यो बजेटमा चाहिँ विशेष गरी ठ्याक्कै फोकस गरेर पुँजी बजारलाई नै फोकस गरेर के कुराहरू आएका छन् भन्ने कुरा अलिकति र त्यसले चाहिँ कस्तो प्रभाव पार्ला बजारमा भन्ने कुराहरूमा अलिकति डिस्कस गरौँ। हेर्नु, सबैभन्दा म राम्रो हिसाबमा बजेटलाई तपाईँले मलाई जसरी भनिरहनु भएको छ आफ्नै उपभोगको कुरा आएको छ। पहिलो कुरा मैले देखेको सबभन्दा के भने हामी आत्मनिर्भर बनौँ भन्ने मेसेजेसले दिन्छ। तर यसमा एउटा अझै अपिल गर्न मिल्थ्यो कि नेक्स्ट 3 वर्ष या 4 वर्षपछि जो हो हुने परिवर्तनमा हामीले चाहिने आफ्नो आत्मनिर्भरतालाई बढाउनको लागि एउटा बेन्चमार्क पनि सेटअप गर्न मिल्थ्यो। त्यसैले आफ्नो उपभोग भने इनिसिएटिभ लिन, सबै चिजलाई टच गर्न खोजेको तर कुनै चिजमा पनि एउटा चाहिने टार्गेटिङ गर्न नसकेको अवस्था देखिन्छ कि हामीले कमिटमेन्ट, एउटा पब्लिक कमिटमेन्ट पनि हुन जरुरी छ भने एउटा चाहिने लिडरसिपबाट हामीले टार्गेट पनि गर्नु छ। र त्यसको लागि चाहिने अब चाहिने डु एन्ड डाईको हिसाबमा हामी जानुपर्छ है भन्ने एग्रेसिभनेस चाहिने बजेटले कमिट गरेको अवस्था चाहिँ म देख्दिनँ। त्यही पनि एउटा इनिसिएटिभ के हो भन्दाखेरि आफ्नै उपभोगमा हामी बाँच्नुपर्छ भन्ने हिसाबमा हो। अब मेसिनरी इम्पोर्ट गर्दाखेरि त्यसमा इम्पोर्टमा अनुदानहरू हामी यो अनुदान भने नि दान भने पनि अरूले दिएको पैसामा हामी र उसलाई कर छुट गरेर चाहिने दिने। त्यसैले 55 अर्ब हारा अनुदानहरू पनि छ। त्यसलाई पनि अलिकति हामीले कुन हिसाबमा अनुदान हो त्यसलाई दुईटै त्यो शर्तवाला शर्त नभएको अनुदानको कुरामा के को लागि अनुदान, कहाँनिर अनुदान, त्यो अनुदानको पैसा कहाँ खर्च गर्ने भन्ने खाका पनि एउटा क्लियर छैन। त्यस्तै हाम्रो मेजरली इकोनोमीमा बुस्ट गर्नको लागि अर्को राम्रो पक्ष मैले देख्छु बजेटमा लिजिङ, लाइसेन्सिङ र इन्सेन्टिभ्सका कुराहरू गरेका छ। अर्थात् तपाईँले करार गर्नुहोस्, 50 वर्षको लागि सम्पत्ति तपाईँले प्रयोग गर्नुहोस्, जग्गा जमिन प्रयोग गर्नुहोस् र त्यसपछि तपाईँले त्यसमा उत्पादन गर्नुहोस्, त्यसको लागि सरकारले वातावरण दिन्छ। अर्थात् करार अवधिहरू 50औं वर्षसम्मको हुने र लिन सक्ने। त्यसै लाइसेन्सिङहरूको प्रक्रिया भने कम्पनीको लाइसेन्सिङहरू लिनु पर्यो, त्यसमा नि अलिकति सहजीकरण दिने। तर के छ भन्दा बजार व्यवस्थापनको लागि ट्रेड लाइसेन्सिङको कुरा गर्दैन यसले। बजारमा ब्रोकरको जस्तै शेयर बजारमा ब्रोकर छन् त्यसैले इन्टरमिडिएरीलाई निरुत्साहित गर्न खोजेको देखिन्छ। त्यो इन्टरमिडिएरीलाई निरुत्साहित गर्ने भयो ट्याक्स पोलिसीमा गएर चेन्जेस गरेको देखिँदैन। अर्थात् हामी के देख्छौँ भन्दाखेरि तपाईँ ट्याक्स पोलिसीमा चेन्ज गर्नुहुन्न अनि तपाईँ भन्नुहुन्छ कि बजारबाट डाइरेक्टली सेवा लिने हिसाबको प्लेटफर्म बनाउन चाहन्छु भन्ने हिसाबमा हामीले सोच बनाउँछौँ, जहाँ त्यहाँ चुकेको अवस्था देखिन्छ। यदि तपाईँ इन्टरमिडिएटलाई खत्म गर्न चाहनुहुन्छ, हटाउनै चाहने हो, रणनीति त्यो रणनीति हो भने
आजको युगमा इन्टरनेसनल ट्रेड तपाईँ गर्नु छ, इन्टरमिडिएरी बिना एउटा कृषकले गएर आफ्नो सामान लिएर गएर अमेरिकामा बेच्न सक्ने सम्भावना देख्दिनँ। त्यसैले इन्टरमिडिएरी र फेसिलिटेटर चाहिन्छ अहिलेको युगमा र भोल्युममा गर्नुको। त्यसको लागि एउटा चाहिँ रजिस्टर्ड प्याटर्नमा लाइसेन्सिङ दिने प्रक्रिया प्रयोजनको हिसाबमा तथा सिस्टमलाई रिबिल्ड गर्न स्ट्रक्चर गर्नको लागि अलिकति हामीले चाहिँ। त्यसैले के छ भन्दाखेरि लाइसेन्सिङको कुरामा जग्गा किन्ने हो या बेच्ने कुरा छ। अब जग्गा महँगो भयो या जग्गालाई सस्तो पार्ने हो कि जग्गाको भाउ बढ्यो आकाशिएको कुराहरू देखिन्छ, तर जग्गालाई के गर्ने हो भन्ने एउटा नीति त देखिँदैन। त त्यसको लागि जग्गामा दलाल छ भन्ने कुरा थाहा छ, इन्टरमिडिएट थाहा छ भन्दा यही सरकारले के गर्छ, रोड इन्फ्रास्ट्रक्चर चाहिने सहजताको लागि कुरा गर्छ, तर किनेर ल्याउने अलकत्रा त्यो इम्पोर्ट गरेर ल्याउने मेसिनरी बनाउनेतिर धेरै चाहिने देखिँदैन। त्यसैले कुनै पनि 4वटा एउटा कर्पोरेटको लागि भन्ने हिसाबमा एउटा इन्स्टिट्युसनलहरूको स्थापना पनि देखिँदैन, लक्षित भएको देखिँदैन। त्यस्तै तपाईँले 105वटा इन्डस्ट्रियल भिलेजको कुरा गरेका छ। हजुर, 105वटा इन्डस्ट्रियल भिलेज अब तपाईँले तयार गर्नुहुन्छ। मैले 5वटा कर्पोरेट तपाईँले लक्ष्य कुन कम्पनी चलाउने, 5000 युवालाई चाहिने काम गराउने हिसाबमा रणनीति बजेटले तोक्दैन भने 105वटा इन्डस्ट्रियल भिलेज बनाउने र तिनैतिरको सरकारको संयोजनमा गर्ने भन्ने यो ग्लोबल टर्म्स मलाई लाग्छ पपुलिस्ट कुरा मात्रै हुनसक्छ। यो यहाँनिर धेरै प्रावधानका कुरा छ, धेरै जटिलताको कुरा छ। त यहाँ टु दि पोइन्ट र त्यो एउटा क्लियर भिजनको साथमा चाहिने कुरा नभएको, त्यसैले गोलमटोरको कुराहरू अझै पनि बजेटमा लुकेको अवस्था देखिन्छ। त्यसैले सिमेन्ट र स्टिलको तपाईँले सुरुमै कुरा गर्दै हुनुहुन्थ्यो मसँग आउने बित्तिकै। सिमेन्ट र स्टिल, जुत्ता एक्सपोर्ट, क्लिङ्करहरूलाई चाहिने यसमा चाहिने हामी अब लार्ज स्केलमा बाहिर पनि यदि कसैले चाहिने व्यापार गर्न चाहन्छन्, एक्सपोर्ट गर्न चाहन्छन् भने हामी ओपन गर्न दिने, चाहिँ बाहिर लगानी गर्न दिने, यसलाई बाहिर चाहिँ एक्सपोर्ट गर्न दिने भन्ने हिसाबमा गरेको छ। त्यस्तै एक्जिम तपाईँको कोड चाहिन्छ, इन्टरनेसनल ट्रेड गर्न एक्जिम कोड चाहिन्छ, एक्सपोर्ट इम्पोर्ट कोड लिनुपर्ने हुन्छ व्यापारीहरूले। त्यसमा अन्तर्राष्ट्रिय प्याटर्नमा एक्जिम कोडको स्थापना भइसकेको अवस्थामा यसलाई सहज रूपमा दिनुपर्ने अवस्थामा 2 वर्ष, 1 वर्ष, 3 वर्षलाई यो एक्जिमको मान्यता नदिएर ट्रेड बढ्छ भन्ने हिसाबमा गएका ग्लोबल कुराहरू छ। त्यसैले यो चिज एलसी बनाउँदा एक्जिम कोड म्यान्डेटरी हुन्छ, एक्जिम कोडहरू राख्नुपर्छ, सहजता हुन्छ। त्यसपछि क्वालिटी अफ प्रोडक्टको बारेमा, ब्रान्डिङको बारेमा, क्वालिटी अफ मेटेरियलको बारेमा, टेस्टिङको कुराहरू छ। त्यसपछि तपाईँको फ्राइडका कुराहरू छ, इन्सुरेन्सका कुराहरू छ। यी कुराहरूको टु दि पोइन्ट के हुने भन्ने हिसाबमा कतै पनि लेखाजोखा नभएर एउटा ग्लोबल टर्ममा चाहिने हामीले कुराहरूलाई समेटेको देख्छौँ। त्यसैले यहाँ आजको समयमा सबैलाई स्कोप ओपन गर्दा म सत्थो गर्न चाहन्छु, तर म केही चिज धेरै कुरा बुझ्दिनँ भन्ने हिसाबमा बजेटमा म देख्छु। त्यसैले धेरै कुरा छ। अब बिपिओको स्थापना तपाईँलाई थाहा छ, नेपालको बजारमा उत्पादित सामानलाई बजारमा कल सेन्टरको रूपमा सर्भिस दिने अरे भन्ने हिसाबमा बजारमा एउटा स्थापना बिपिओ भने बिजनेस प्रोसेस आउटसोर्सिङको कुरा गरेको छ। बिजनेस प्रोसेस आउटसोर्सिङको 2टा कुरा हुन्छ, एउटा फरेन बिजनेसले पनि एउटा बिपिओको स्थापना गर्छ, एउटा चाहिँ तपाईँको नेपालकै बिपिओ नेपालमै हामीले चाहिँ एउटा कस्टमर क्लाइन्ट, किनभने सोर्स अफ लेबर या लेबर चाहिँ चिप लेबर भएको हुँदाखेरि अच्छा। त त्यसको लागि वर्किङ आवरको कुराहरू छ। वर्किङ आवरमा हामीसँग समस्या कस्तो छ, 2 दिनको बिदा अनि हामीले 15 घन्टा ड्युटी गर्नुपर्ने ठाउँमा 2 दिन बिदा गरेर आनन्दले बिदामा बस्ने हाम्रो एउटा सामाजिक चाहिने परम्परा छ। त्यसैले हामीले वर्किङ आवर पनि एक्सटेन्ड गर्नुपर्ने, युनियनका कुराहरूको बारेमा हामीले चाहिने रणनीतिहरूमा चाहिने समावेश सम्बोधन नभएकोले बिपिओको स्थापना गरेर चाहिने सहजताको कुरा, यो पनि एउटा मलाई लाग्छ गभर्मेन्टले इनिसिएटिभ लिएर यसलाई चाहिने नगर्न छ भने यो एउटा फ्लेभरिङको रूपमा मात्रै हुनसक्छ। किनभने यो भनेको सर्भिस सेकेन्डरी फेजमा तपाईँको इन्स्टिट्युसनहरू, सर्भिस प्रोभाइडरहरूले आफ्नो सहजताको लागि स्थापना गर्ने एउटा कल सेन्टर हो। त्यो कुनै एउटा चाहिँ बिजनेस होराइजनमा पर्ने कुराहरू देखिँदैन। त्यसैले त्यो कुरा छ। अब एक्सपिरियन्स र इन्टरप्रेन्योरको कुरा छ, उद्यमिता र अनुभवलाई चाहिने व्यवस्थापन गर्ने कुरा पनि बजेटले गर्छ। अब उद्यमितालाई र अनुभवलाई समेटेर अर्थात् नलेज म्यानेजमेन्टको कुरा गरेको, के तपाईँले सिकेर आएको नलेजलाई व्यवस्थापन गर्दै हुनुहुन्छ? हाम्रो रणनीति के त्यसको लागि कुन लोनको व्यवस्था गर्दै हुनुहुन्छ? त्यसको पुँजीको संरचनामा उसलाई सहयोग गर्दै हुनुहुन्छ या
कुन हिसाबको सहयोग राज्यले गर्छ भन्ने कुरा छैन। तर नलेजलाई चाहिने व्यवस्थापन गर्ने, नलेजलाई चाहिने उद्यमितासँग जोड्ने भन्ने कुरा एउटा शब्द चाहिने हामी जेनरली पाउँछौँ। त्यसैले कतिजना युवाको नलेज यो विदेशबाट आएकोलाई व्यवस्थापन देशमा गर्न मिल्छ, के आधारमा दिन्छ? पुँजीको हिसाबमा 50%मा, 100%मा, 200% कसरी प्रफिट छ पुँजीको सेयरिङ गर्ने भन्ने हिसाबमा हामी देख्दैनौँ। तर उद्यमिताको बारेमा कुरा गर्छौँ र नलेज म्यानेजमेन्ट गर्छौँ। त्यस्तै छ तपाईँले अघि मलाई सोध्दै हुन्थ्यो आकर्षणको कुरा। त्यसैले कम्पनीको इस्टाब्लिसमेन्ट सहज मैले भनिहालेँ। आयातबाट आउने खाद्यान्नको माग 30% घटाउने भन्ने कुरा तपाईँलाई थाहा छँदैछ है। अब यो भनेको कस्तो हो भन्दाखेरि अब हामी टोटली हामी चाहिँ के भयौँ भन्दाखेरि चामल पनि बाहिरको, नुन पनि बाहिरको, तेल पनि बाहिरको, हामीले गर्न सक्ने चिज पनि बाहिरको। अब जे हामी सक्छौँ त्यो चिज आफ्नो परिवारलाई पुग्ने, कम्तीमा त्यति गरे त हामी आत्मनिर्भर बन्छौँ भन्ने कुरा हो नि। मलाई चाहिने केही नभए पनि मलाई चाहिने चिज म स्वयं उत्पादन गर्न सक्छु। ल ठिक छ, कपडा हामी सक्दैन होला अरे, तर राज्यले त्यसको व्यवस्थापन कपडा उत्पादन गर्न सक्छ नि। हामीले खाना खान्छौँ, त्यसको रिजर्भायर त गर्न सक्छ। देशमा फुड सङ्कट आयो अरे 3 वर्षलाई, कहाँ जाने? अहिले ग्लोबल क्राइसिस हुँदैछ, फुड सङ्कट आउने पक्का देखिरहेछ 2-3 वर्षमा। यदि त्यो फुड सङ्कट आयो भनेदेखि दिनरात पेट्रोल बन्द गर्दाखेरि 1 दिनको पेट्रोल ढिलो भयो भनेदेखि पेट्रोलको लाइन लागेको अवस्था छ। सब्सिडिजहरूको कुरा, ग्यासलाई रिप्लेसमेन्ट गर्ने अरे। अब त्यो गर्दाखेरि यदि हामीले इन्डक्सनको फ्याक्ट्री बनाउने भने त्यही पनि गर्न सकिन्छ नि। त्यसैले हामीले फोकस भएर प्रोजेक्टहरूमा लगानी गर्नुपर्ने ठाउँमा बस सरकार, मैले त सेवाभन्दा पनि सरकार व्यापारी बनोस् भन्ने मैले चाहेको छु, ताकि देशमा चाहिने यो राजस्व मात्र उठाएर देश बन्नेवाला स्थिति मैले देखेको छैन। त्यो छ। अर्को तपाईँलाई सबैभन्दा राम्रो पक्ष यो बजेटको तपाईँलाई थाहा छ, यो 5 खर्बसम्मको कर्जा लघुवित्तमा फ्लो गर्नको लागि कोषको निर्माण भनेको छ। शेयर बजारकै कुरा अब हामीले जोड्दाखेरि 5 खर्बको एउटा कोष बनाउने, जहाँबाट लघुवित्तलाई सहज रूपमा कर्जा प्राप्त हुन्छ। त्यो कोषमा लघुवित्तले कन्ट्रिब्युट गरेर जम्मा गर्ने कोष बनाउने हो। सरकार कति कन्ट्रिब्युसन गरेर बनाउने भन्ने एउटा संरचनाको चाहिने खाका निर्माण चाहिने प्रष्ट भइ नसकेको अवस्था छ। त्यसैले यसले हुनसक्छ यो अहिलेको कर्जाको व्यवस्थापनलाई सम्बोधन गर्नको लागि एउटा सोच थिङ्क अफ द बक्स, आउट अफ द बक्स भन्ने कुरामा हाम्रो एउटा बाकसभन्दा बाहिरको सोच हिसाबमा उनीहरूले गर्न खोजेको देखिन्छ। तर यसमा नि प्रष्ट हामी हुन जरुरी छ। अब यसरी हामीले बुझ्नु पर्यो। त्यसैले सबै कुरालाई नकारात्मकै लिन मिलेन, तर केही पक्ष के छ भने मान्छेलाई विश्वसनीयता, इन्टिग्रिटीको कुरा कसरी हामी कार्यान्वयन गर्छौँ, कसले गर्ने इम्प्लिमेन्टेसन। हामी त एक डिपार्टमेन्ट, एउटा क्षेत्र राष्ट्र ब्याङ्कसँग अर्थ मन्त्रालय जुत्दै आउँछ। अर्थ मन्त्रालयले कारवाही गरिसकेपछि नैतिकताको राजीनामा दिने कुरा त पर जाओस्, त यो आगामी यसको नेतृत्व कसले गर्ने र यो भनेको कुरा ठिक हुन्छ या यसलाई चाहिँ लागू गरिन्छ भन्ने कुरामा एउटा प्रक्रियागत हिसाबमा बजेट पास गर्नु थियो। एउटा फ्लेभरिङ गरेर बजेट पास गरियो। हेन्सफोर्थ अब तपाईँले यहाँ हेर्नुभयो भने हाम्रो बजेट चाहिने लगभग 40% जीडीपीको 40% बजेट बन्छ। हेर्नुहोस्, अब जीडीपीको 40% बजेट भएपछि यो भन्नुको मतलब हो त्यति उत्पादन हुन्छ, त्यतिको चाहिँ सिर्जना हुन्छ, त्यति मेरो खर्च हुने रहेछ वर्षमा भन्ने हिसाबमा बजेटको धारणा आउँछ। अब त्यो बजेटको धारणा त्यति भइसकेपछि तपाईँको अब यसको 30 यहाँ के देखिन्छ भने मात्रै लगभग 24% मात्रै खर्च हुन्छ पुँजीगत खर्चमा। बाँकी पैसा त लगभग तपाईँको पुँजीगत खर्चमा 21-22% को हाराहारी खर्च हुन्छ। बाँकी पैसा त सबै चालु खर्चमा गएर 42% खर्च भएको छ। चालु खर्च भनेको तलब यताउता प्रशासनिक खर्चहरू गर्दाखेरि 40% जति हाम्रो खर्च भइहाल्छ। अनि सबैभन्दा मलाई के लाग्यो भन्दाखेरि अहिले जुन हामी सङ्घीय प्रणालीमा गइरहेको छौँ, त्यो सङ्घीय प्रणालीमा त 24% त हामीले चाहिने वित्तीय हस्तान्तरण गर्दैछौँ प्रदेशलाई। त्यसपछि हामी लगभग 8% वित्तीय व्यवस्थाको अन्तर्गत छ। 24 र 8 लगभग 32%। त 32% त हाम्रो यही वित्तीय व्यवस्थापनमै जाने अवस्था देखिन्छ र तपाईँको 42% त हामीले मात्रै चालु खर्चमा जाने भयो भनेपछि 8% लगभग हामी के बुझ्नु पर्यो भने हाम्रो 42 र 24 लगभग 60% बजेट त त्यतिकै जाने हो। मात्रै हामीले लगानी गर्ने भनेको यो जुन 17 खर्बको बजेट छ त्यसमा मात्रै हामीले के बुझ्नु पर्यो भने 21%
21-22%ले डेभलपमेन्ट प्रोजेक्टहरू निर्माण हुनेछन्। त 21-22% भनेको लगभग 3-4 खरब रुपियाँको देखिन्छ। त्यसैले यो जो हामी देखिरहेछौँ त्यसमा अरू सिस्टम बिल्टअप प्रोसेस बिल्टअपका कुराहरू भएको हो, तर त्यो चिजहरूमा मान्छेलाई अब यो सबै अब हाम्रो देशमा फेरि तपाईँलाई थाहा छ पैसा हराउने सिस्टम पनि थाहा छँदैछ। त त्यो कुराहरू त्यसपछि अब बिस्तारै हेरौँ कसरी हुन्छ पक्ष त्यो हिसाब मैले एउटा एट्र्याक्सन पनि तपाईँलाई मैले भनिदिएँ। अनि त्यसपछि बजेटको अलिकति जे मैले देखेको राम्रो नराम्रो दुईटै पक्ष तपाईँलाई बताएँ। 12,000 युवालाई रोजगारीको कुरा कहाँ छ थाहा छैन कसरी दिने हो होइन। म्यादी पुलिसको उद्यमिताको कुरा गरेको छ, त्यो कसरी गर्ने हो त्यो छ। त्यसैले अब तपाईँले अगाडि जस बजेटमा कुराहरू आएका छन् तर त्यसको क्लियरिटी चाहिँ देखिँदैन कसरी गर्ने भन्ने कुरा। ठिक छ, त्यसको एउटा नीति अथवा त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा एउटा कार्यदिशा सरकारले बनाउला, हेर्दै जाउँ त्यो कुरा। र अर्को कुरा छ नि सर, मलाई अब यहाँनिर ठ्याक्कै यसलाई चाहिँ हाम्रो सेयर बजारसँगै जोडेर तपाईँलाई एउटा प्रश्न मैले के गर्न चाहेँ भने यो जुन गैर आवासीय नेपालीहरू एनआरएनलाई चाहिँ नेपालमा लगानी गर्नको लागि होइन त्यसको चाहिँ एउटा नीतिगत रूपमा व्यवस्था गर्ने, जहाँ जहाँ जुन जुन कानुनले अथवा जुन जुन नियमले चाहिँ त्यो अड्किएको छ अडचन जहाँ जहाँ छ त्यसलाई चाहिँ फुकाउने भन्ने एउटा पोइन्ट छ। अर्को पोइन्ट भने चाहिँ के छ भन्दाखेरि 1 अर्बभन्दा बढी क्यापिटल भएका कम्पनीहरू र 5 अर्बभन्दा बढी 1 अर्बभन्दा कम क्यापिटल भए पनि 5 अर्बभन्दा बढी टर्नओभर गर्ने कम्पनीहरूले चाहिँ सेयर बजारमा चाहिँ आउनुपर्ने अथवा पब्लिक इस्यु गर्नुपर्ने, आइपिओ जारी गर्नुपर्ने। र अर्को कुरा भनेको विद्युत प्राधिकरणको पनि प्रिमियममा आइपिओ जारी गर्ने होइन। यी यस्ता व्यवस्थाहरू यसले चाहिँ सेयर बजारलाई यदि यो कुराहरू साँच्चीकै कार्यान्वयन भयो भने, किनकि यहाँ नेपालको बजेटमा लेखिन्छ तर कार्यान्वयन त हुँदैन, पहिला पनि त्यस्तो भइरहेकै हो, तर वास्तवमै यी कुराहरू अब कार्यान्वयन गयो भनेदेखि चाहिँ त्यसको असर कस्तो देख्नुहुन्छ सेयर बजारमा? अब बसन्तजी यसमा मेरो के धारणा हो भन्दाखेरि हेर्नुहोस्, आइपिओ निष्कासन गर्नको लागि योभन्दा पुरानो भिडियोमा मैले भने मापदण्ड सुधार्नु छ सुधारौँ, प्रक्रिया सुधार्नु छ सुधारौँ। अनि कहीँ हामीले के जस्तै अहिले विद्यमान पोलिसीमा हामीले चाहिने केही चिज संशोधन गर्नुपर्ने छ गरौँ। र हाम्रो चाहिने जति पनि इन्डस्ट्री छ चाहे हामीसँग कर्पोरेटहरू छ त्यसको इलिजिबिलिटी क्राइटेरियामा सहजता दिएर हामीले चाहिने जहिले पनि के भनौँ सहभागिता बढाउनु पर्ने आवश्यकता पक्कै पनि छ। त्यसैले यो राम्रो कुरा हो, तर यसलाई व्यावहारिकता कसरी जाने? 6 महिना तपाईँको देख्नुहुन्छ चुनाव छ, चुनावको लागि हो अब यसलाई लाग्ने ढितो पत्र अनुसन्धान कहिले हुने हो, कार्यान्वयन प्रणाली अब कार्यान्वयनको लागि चाहिने रुल्स रेगुलेसन कहिले बन्ने हो भन्ने हिसाबमा त्यो छ। त्यसैले आइपिओको लागि जुन चासो देखाएको छ एनआरएनलाई चाहिने 10% दिने कुराहरू छ, यो त पक्कै पनि सेयर बजारको लागि फेभरेबल कुरा हो, सपोर्टमा कुरा हो। यस्ता कामहरू गर्नुपर्छ। अझ डेप्थमा चाहिने तपाईँको ट्याक्सहरू पोलिसीमा अलिकति कन्जुसाइ गरेकै देखिन्छ। अब हामी यो कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। कार्यक्रमको सुरुवातमै मैले जोडिहालेँ, बजेटले त्यति उत्साहजनक वातावरण सिर्जना गर्न सकेन बजारमा, झन् बजेटले बजारलाई प्यानिक बनाए जस्तो किसिमको वातावरण देखियो। अब अन्त्यमा चाहिँ यो सबै कुराहरू यसलाई एकचोटि फेरि हामी रिभ्यू गरौँ। जस्तो कि सरले भनिहाल्नुभयो सिमेन्ट, त्यस्तै तपाईँको हाम्रो सेयर बजारमा लिस्टेड भएको कम्पनीहरूको लागि मात्र म फोकस गरेर भन्दैछु। सिमेन्ट भयो, त्यसपछि जुन यो मदिराको कुरा छ, रक्सीजन्य पदार्थका कुराहरू छन्, त्यसपछि हाइड्रो पावर ऊर्जा क्षेत्रको कुरा छ होइन, अनि उत्पादन क्षेत्रका कुराहरू र विशेष गरी उत्पादन क्षेत्रभित्र पनि हाम्रोमा त्यो एउटा एचडिएल छ, सिबम छ होइन, अन्य म्यानुफ्याक्चरिङलाई पनि टच गरेको छ, तपाईँको हाइड्रोलाई पनि टच गरेको छ, विद्युतलाई पनि त्यो, त्यसपछि इन्सुरेन्सलाई पनि अलिकति टच गर्न खोज्या हो। समग्रमा होटल सेगमेन्टमा पनि चाहिने टुरिज्मको कुरा गरेर अलिकति चाहिने हामीलाई उद्यमिताको कुराहरू जोडेको छ। त्यसैले हेर्दाखेरि समग्र एरियालाई टच गरेको, तर अब त्यसको कार्यान्वयन पक्षलाई मात्रै विचार गरेर बजारको फिजिबिलिटी के भयो फर्दर भन्ने कुरा हामी एउटा आकलन गर्नुपर्ने हुन्छ। अब एउटा एकदमै महत्त्वपूर्ण कुरा, सर एउटा आफैमा एकजना मौद्रिक अर्थशास्त्री हुनुहुन्छ, अहिलेको बजेटले या अहिले जुन बजेट प्रस्तुत भयो नि त्यो बजेटले चाहिँ अहिले जुन तरलताको सङ्कट देखिएको छ, तरलताको सङ्कटलाई चाहिँ
र अर्को कुरा भनेको तरलताको सङ्कट प्लस विदेशी मुद्राको जुन सञ्चित घट्दो क्रममा देखिएको छ, यो दुईटा मुख्य कुरा हाम्रो। र अर्को शोधनान्तर घाटामा छौँ हामी, व्यापार घाटामा छौँ। यो तीनवटा कुराहरूलाई चाहिँ सम्बोधन गर्ने किसिमको बजेट चाहिँ आयो कि आएन? तपाईँले जुन प्रश्न भन्नुभयो, तपाईँको तरलताको जहाँसम्म छ, हामी जेठ असार महिनाको अन्तिममा छौँ। अन्तिममा हुँदाखेरि के बुझ्नु पऱ्यो भने ब्याङ्कहरूलाई आफै क्यास अझ हामीले अवस्था चाहिने अवस्था हुन्छ, उसले ब्याङ्क एकाउन्टमा पैसा देखाउनु पर्ने अवस्था हुन्छ। हुनसक्छ ब्याज दरमा केही परिमार्जन गर्न सक्छन्, तर गभर्मेन्टले फोर्सै गर्यो भने, पब्लिकमै पैसा गयो भने पनि यो ब्याङ्कमा पैसा जानुपर्ने अवस्थाहरू देखिन्छ। त्यसैले अब सेयर बजारतिर ड्राइभ होला नहोला, अब यसमा चाहिने अब ब्याङ्कहरूले सेयर किन्ने, चाहे लघुवित्तले सेयर किन्ने, यो प्रावधानहरू हामीसँगका जो सीमा छन् राष्ट्र ब्याङ्कका, त्यो सीमाको बारेमा समस्या एक ठाउँमा छ, तर हामी अर्को ठाउँमा हेरिरहेछौँ। त लिक्विडिटी मात्रै बजारको लागि एउटा समस्या होइन, लिक्विडिटी त पछि आएको समस्याहरू हो होइन। त्यो बजार व्यवस्थापन नै मुख्य चाहिने च्यालेन्ज हो नेपालको सेयर बजारको लागि। अब अहिले त्यसमा जो झर्ने क्रममा आएर लिक्विडिटीले गरे हो, लिक्विडिटीको लागि अब तपाईँले एउटा आशा के हो भन्दाखेरि बजारमा बजेट आएपछि प्रक्रियागत हिसाबमा यसलाई खर्च गर्ने चाहिने एउटा प्रावधान, एउटा सहजता चाहिने कानुनी अडचन चाहिने खुल्छ, जसले गर्दा चाहे डिफेन्स साइडमा होस्, चाहे तपाईँको सामान किन्नमा होस्, या तपाईँको चाहिने कसैलाई कुनै योजना सुरु गर्न होस्, त्यसको लागि खुल्यो। त यो जुन बजेट आएको छ यसले एफेक्ट गर्ने हो कहिलेदेखि भन्दा साउनदेखिको हो। साउनदेखिको त यो जुन पुरानो बजेटको निरन्तरता छ त्यसमै आधारित भएर अहिले हामीले काम गर्नुपर्ने हुन्छ। त्यसैले यो बजेट भनेको यो नबुझौँ कि हामीले यसको कारण यो हुन्छ है भन्ने हिसाबमा एउटा हल्लाको लागि, हौवाको लागि फेभरेबल कन्डिसन होला, तर जुन गतिमा इकोनोमी चलिरहेको छ, भोल्युम त्यसैले निर्धारण, ट्रान्ज्याक्सन त्यसैको भोल्युम बेसमा हिँड्ने हो। त्यसैले अब हामीलाई यसले कुन गाह्रो गरेको थियो र यो बजेट आउनुले कुनै असाढ मसानसम्मको लागि त पुरानै अप्रुभल पुरानै बजेटले धान्ने हो। त्यसैले साउनदेखिको लागि अहिलेको बजेटले निर्देश गर्ने हो। त्यसैले आगामी के हुन्छ भन्ने आकलन लगाउनु थियो, त्यसको लागि एउटा अन्डरस्ट्यान्डिङको लागि हो। त्यसैले मेन त्यही कारण हो कि बजार एउटा आफ्नो गतिमा थियो, केही अझ चाहिने राम्रो चिज, धेरै राम्रो चिजहरू केही ड्रास्टिक हुन्छ भन्ने हिसाबमा नभएकोले पनि बजार पेनिक पनि पारिएको हुनसक्छ। तपाईँलाई हामीले बुझ्नु के पर्छ भन्दाखेरि फाइट एकतिर भइरहेको अवस्था छ। कुरा गभर्नरमा फेरि तपाईँलाई भने सुरुमा पनि मैले भने कुरा गभर्नरको हो, कुरा 4/12 को हो, कुरा अर्थमन्त्रीको हो, कुरा त्यो लिस्टिङको हो, कुरा सुविधाको हो, कुरा ब्रोकरेजको हो, पुरो सिस्टम अटोमेसनको हो। तर त्यसमा एउटा लिक्विडिटीको समस्यालाई आएको हुँदाखेरि अझ झन् पेनिक बनेको अवस्था हो। त्यसैले हामी बजेट आउँछ, बजेट आओस्, बजेट पछि बढ्छ भन्ने हिसाबभन्दा पनि यी चिजको सुधारात्मक पक्ष कहाँसम्म भयो भन्ने हिसाब मूल्याङ्कन गर्ने हिसाबमा आजको बजारमा पनि मलाई कतै त्यसैको चाहिँ समग्रताको प्रभाव पनि हुनसक्छ भन्ने मैले ठम्याएको छु। सर, एउटा महत्त्वपूर्ण कुरा र धेरै मैले आफैले पनि राम्रोसँग त्यो कुरालाई बुझ्न सकिनँ, के लाउन सकिनँ। मैले जोडिहालेँ अघि नै, सर एउटा मौद्रिक अर्थशास्त्री पनि हुनुहुन्छ। एउटा बुँदा के पर्यो भनेदेखि बजेटमा राष्ट्र ब्याङ्कले चाहिँ आगामी मौद्रिक नीति मार्फत अहिलेको जुन मुद्रास्फीति छ, यो मुद्रास्फीतिलाई चाहिँ 7% को सीमामा राख्ने गरी मौद्रिक नीति तर्जुमा गर्नेछ भन्ने बुँदा चाहिँ पर्यो बजेटमा। अब बजेटमै यो बुँदा परिसकेपछि पक्कै पनि राष्ट्र ब्याङ्कले त्यसलाई फलो गर्छ नै। मौद्रिक नीतिमा के कुरा समेट्ला राष्ट्र ब्याङ्कले, जबकि यो बजेटको 7% को मुद्रास्फीतिको जुन टार्गेट छ त्यो मिट हुने हिसाबले चाहिँ, र त्यो कुराले चाहिँ सेयर बजारमा कस्तो किसिमको प्रभाव पार्ला, अथवा सेयर बजारमा प्रभाव पर्ने किसिमका कस्तो नीति लिन सक्ला राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत? हेर्नुहोस्, मौद्रिक नीति मार्फत सेयर बजारमा एउटा यो चाहिने मान्छेको अनुमान हो कि बजार पोलिसी फ्रेन्डली भयो भनेदेखि बजार अलि सस्टेन गरेर राम्ररी जान्छ, पैसाको उपलब्धता चाहिँ बढ्छ र मान्छेको पहुँच बढी पैसामा पुगिसकेपछि, मनी सप्लाई बढी भइसकेपछि उसले चाहिँ इन्भेस्ट गरेर चाँडो कमाऊ भन्ने सोच्छ र त्यसको कारण हो भन्ने हिसाबमा मौद्रिक नीति सेयर बजारको लागि धेरै नै चाहिँ जरुरी हुन्छ र मान्छे अपेक्षित पनि हुन्छन् र आकर्षित हुन्छन् त्यसप्रति, र त्यसको पनि इम्प्याक्ट चाहिँ हुन्छ। कहिलेकाहीँ मौद्रिक नीति चाहिँ फेभरेबल नआइदिँदाखेरि बजार तलै गएको अवस्था छ भने कहिलेकाहीँ
मौद्रिक नीति फेभरेबल सुन्ने बित्तिकै हुने बित्तिकै पोजिटिभ सेन्टिमेन्ट्स माहौल बन्ने बित्तिकै आँखा सिन थालेको पनि अवस्था छ पक्कै पनि। अब जहाँसम्म बजेटमा त कुरा भएको छ कि वृद्धि दरलाई 8% र चाहिने इन्फ्लेसनलाई 7% को कुरा गरेछ। वृद्धि दरलाई अब आइएमएफले गर्नुपर्ने वृद्धि दर राष्ट्र ब्याङ्कले गर्नुपर्ने त हाम्रो टोटल चाहिने वृद्धि दरलाई चाहिने आकलन कुन आधारमा अर्थमन्त्रीले गर्नुभएको छ। तर वृद्धि दर जुन जसको तपाईले देख्नुभयो भने 7% 6% हुँदै हुँदै माइनस गइरहेको अवस्थामा जसोतसो गरेर 4% 5% ल्याएको त्यो पनि एडजस्टेड गरे हो। त कहिले पनि नेपालको इन्डिकेटर्सहरू हेर्दाखेरि हाफाजार्डली फ्लक्चुएट भएको छ कुराको अनुसारमै देख्नुहुन्छ। जहाँ पनि देख्नुहुन्छ जुन पनि चिज तपाईले हेर्नु भएन म नेक्स्ट भिडियोहरुमा हामीले कुरा गरौँला। त्यसैले हामी के बुझ्नु पर्यो भन्दाखेरि यो 8% हुन्छ भनेर 6% बाट म 2% बनाउँछु भनेर त्यति आधार स्तम्भहरू तयार नभइसकेको हुँदाखेरि त्यो एउटा फितलो कुरा हुन सक्छ। जुन इन्फ्लेसनको कुरा गर्नुभयो, इन्फ्लेसन एउटा मोनिटरी पैसा सप्लाईलाई टाइट गर्ने र चाहिँ ब्याज दरको कारण टाइट गर्ने र त्यसको कारण कज एन्ड इफेक्टको रूपमा इन्फ्लेसन बजारमा जहिले पनि आउँछ। राष्ट्र ब्याङ्कले पैसा सप्लाई गर्छ र पैसा एब्जर्ब गर्छ, त्यही अनुसार उसले रेपो रेट जारी गर्छ र ब्याङ्कमा चाहिँ रिभर्स रेपो गर्छ। त्यहाँबाट कन्ट्रोल मेकानिजम चलाइरहेको अवस्था हुन्छ मेरो इकोनोमीलाई एउटा पैसाको भोल्युम क्रिएट होस् भनेर। र त्यसैले इन्फ्लेसन बढ्ने र घट्ने भन्ने कुरा त्यसै पनि अलि बजेटबाट पैसाहरू पम्प भइदिँदाखेरि के हुन्छ भने बजारमा भोल्युम बढ्छ। अब बढी पैसा धेरै भएपछि त महँगाई डेफिनेटली जो मान्छेले हल्काफल्का काम गर्न चाहँदैन उसँग त घमण्ड हुन्छ, उसँग पैसा छ यार को गर्छ यतिमा भन्ने हिसाबमा। सो त्यो एउटा के हुन्छ भने रिक्सामा चढेर गयो भने 10 रुपियाँको तपाईँले भाडा मान्नु न एउटा टेम्पो चढ्नुहोस् 10 रुपियाँ हुन्छ भने त्यसले मूल्य बढाउन खोज्छ किनभने त्यो 10 रुपियाँ कमाइले केही हुँदैन भन्ने उसलाई लाग्छ। त चाँडै धनी बनौँ भन्ने हुन्छ। त्यसैले सप्लाई बढ्यो भनेदेखि मान्छेले अलिकति उसलाई चाहिँ पैसाको सप्लाई गरिदियो भने पैसाको इज्जत नगर्न थालेपछि पैसाको चाहिने भ्यालु कम भएपछि त्यो के हुन्छ महँगाई अलिक बढी ल्याओस् भन्ने हिसाबमा त्यो हिसाबमा चाहिँ जान्छ। त्यसैले सप्लाई र डिमान्डको कारण जाने हो त डेफिनेटली इन्फ्लेसनले चाहिने गर्छ। तर यो जुन कति व्यवहारिक हुन्छ भन्ने कुरा त हामीले फिल्डमा अब कुरा गर्दै जाँदा राष्ट्र ब्याङ्कको अधिकार क्षेत्रमा पर्छ या नेपाल सरकारको अधिकारको क्षेत्रमा पर्छ। किनभने स्वायत्त ब्याज दर र चाहिने इन्फ्लेसनको कुरा गर्दाखेरि राष्ट्र ब्याङ्कमा भर पर्छ। इन्फ्लेसन कुनै टार्गेट गर्ने बित्तिकै त्यति हुन्छ भन्ने कुरा होइन। त्यो इकोनोमीको आउटपुटको रूपमा एउटा मेजर एउटा स्ट्याटिस्टिक हो। त्यसलाई कसैले बाँधेर रेस्ट्रिक्ट गरेर राख्न सक्ने अवस्था हुँदैन। त्यसको लागि त्यो समय सिचुएसन अनुसारको डिमान्ड र सप्लाईको एक्टिभिटीले निर्देशित गर्छ। अब तपाईले वस्तु अब जहाँसम्म अहिले बजारमा देख्नुभयो होला कि बजारको के मैले अघि भने तपाईँलाई इन्फ्रास्ट्रक्चरको बारेमा बजार व्यवस्थापनको कुराहरू आउटपुटकोहरू ब्रान्डिङका क्वालिटीका वस्तु बजारका उद्यमिताको अन्वेषणका हैन मान्छेलाई अधिकतम नाफा हुने सिस्टम कसरी चाहिने हामीले इन्भेस्टमेन्ट गर्दाखेरि के दिने त भने यसमा यी साना कुराहरू अझ पनि एड्रेस देखिँदैन जसले गर्दाखेरि हामी बाहिरबाट चाहिने कम्तीमा तपाईँले भन्नु पर्यो नि वैदेशिक लगानी आउँदाखेरि यत्रो साइजको आउँदाखेरि हामी यो गर्छौँ प्रफिटेबलीमा दिने कि नदिने भन्ने कुराहरू सम्बोधन गर्दैन। लार्ज साइजको कर्पोरेटहरू यहीँनिर चाहिने बन्दाखेरि ट्याक्स पोलिसीहरूमा अझ हामी के व्यवस्थित गर्न सक्छौँ भन्ने हिसाबमा यी सब चिजलाई समग्र हिसाबमा हेर्दा बजार एउटा फ्लेभर गर्न खोजेको तर समग्रमा त कतै न कतैको भएको हुँदा हामीले यसको प्रभावको लागि केही समय अब पर्खौँ। बसन्तजी त्यो कुरा छ। यति भन्दै हामीले एउटा के बुझ्नुपर्छ भन्दाखेरि ड्राइभर जहिले पनि जानकार हुन आवश्यक हुन्छ। जानकार भयो भनेदेखि उसले सुरक्षित चाहिने तपाईको के गर्छ भन्दाखेरि उसले सुरक्षित पुग्न सहयोग गरिदिन्छ। बचत पनि समयको बचत हुन्छ। अनि त्यसमा आपत्ति कसैलाई हुँदैन। अवस्था थाहा हुन्छ प्यासेन्जरको। यो सबै चिज हुन्छ। यो सिस्टम ठिक छ। त्यसैले हामीले दिगो विकासको लागि अझै पनि बजेटमा समय निकालेर वर्कआउट गरेर हामीले आफ्नो अर्थतन्त्रको एउटा मोडल सिर्जना गर्न जरुरी छ। त्यति मैले तपाईलाई कुरा राखेँ। दर्शकवृन्द, आजको हाम्रो यो कार्यक्रममा हामीले भर्खरै सार्वजनिक भएको नयाँ आर्थिक वर्षको बजेट र त्यो बजेटले शेयर बजारमा दीर्घकालीन रूपमा र अल्पकालीन रूपमा पार्न सक्ने प्रभावको बारेमा चर्चा गऱ्यौँ। केही विशेष मुद्दाहरू यहाँनिर म उल्लेख गर्न चाहन्छु आजको हाम्रो छलफलको निष्कर्षको रूपमा। पहिलो कुरा भनेको यो बजेटमा धेरै कुराहरूलाई जस्तो आन्तरिक उत्पादनका कुरा, त्यसपछि कृषिका कुरा, त्यसपछि ऊर्जाका कुराहरू, पर्यटनका कुराहरू लगायत सिमेन्टका कुरा
मदिराका कुरा सबै सेक्टरलाई चाहिँ समेट्न खोजिएको छ बजेटमा र धेरै हिसाबले बजेट राम्रो पनि छ। तर बजेटमा जुन हिसाबको एउटा फ्रेमवर्क अथवा बजेटको जुन एउटा नीति छ त्यसलाई चाहिँ स्पष्ट एउटा फ्रेमवर्कले दिन बजेट चुकेको छ भन्ने एउटा निष्कर्ष रह्यो। र अर्को कुरा भनेको समग्रमा हेर्दाखेरि यो बजेट चाहिँ सेयर बजार मैत्री नै रहेको त्यो किसिमको हाम्रो निष्कर्ष रहेको छ। किनभनेदेखि सेयर बजारमा लिस्टेड भएका हाम्रा धेरै सेक्टरहरू जस्तो माइक्रो फाइनेन्सको कुरा रह्यो, माइक्रो फाइनेन्स सेक्टर, हाइड्रो पावर सेक्टर, त्यसपछि होटल एन्ड टुरिज्म सेक्टर, म्यानुफ्याक्चरिङ सेक्टर, यी सबै सेक्टरहरू विशेष गरी यी सेक्टरहरू, त्यसपछि अझ इन्सुरेन्स सेक्टरलाई पनि, यी सबै सेक्टरहरूलाई चाहिँ बजेटले कहीँ न कहीँ कुनै सेक्टरलाई चाहिँ अलिकति धेरै रूपमा र कुनै सेक्टरलाई अलिकति मात्रै भए पनि टच गर्न खोजेको अथवा ती सेक्टरहरूमा चाहिँ सकारात्मक किसिमको प्रभाव पर्ने किसिमको चाहिँ बजेट आएको भन्ने हाम्रो निष्कर्ष रह्यो। र यो सबै कुरालाई सूक्ष्म रूपमा अध्ययन गरेर मूल्याङ्कन गरेर अब कुन सेक्टरका कम्पनीहरूको चाहिँ व्यापार व्यवसाय राम्रो हुनसक्छ अथवा अबको दिनमा चाहिँ नेपालको अर्थतन्त्र कुन अवस्थामा जान सक्छ यदि यो बजेट कार्यान्वयनमा गयो भने भन्ने कुरालाई चाहिँ लगानीकर्ताहरूले राम्रोसँग मनन अध्ययन अनुसन्धान गरेर अब अगाडि बढ्नुपर्ने अवस्था आएको छ भन्ने पनि आजको हाम्रो यो कार्यक्रमको निष्कर्ष रह्यो। दर्शकवृन्द, अर्को एउटा महत्त्वपूर्ण कुरा हाम्रो विमल सरले एउटा कार्यक्रम गर्दै हुनुहुन्छ अर्थनीति र अर्थतन्त्र शीर्षकको, र त्यो कार्यक्रममा नेपालको अहिलेको समकालीन अर्थतन्त्र र नीतिका कुराहरू, त्यो जसलाई चाहिँ अर्थतन्त्रको बारेमा जान्न मन छ, अर्थनीतिको बारेमा बुझ्न मन छ अझै राम्रोसँग, उहाँले प्रष्ट रूपमा आफ्ना विचारहरू र नेपालको समकालीन अर्थतन्त्रका विभिन्न आयामहरूको त्यो कार्यक्रममा चर्चा गर्नुहुन्छ। त्यो कार्यक्रम हामी अर्थसंसार.com-बाट केही समयपछि प्रसारण गर्नेछौँ। र अर्को एउटा जानकारी पनि दिन चाहे, तपाईहरुसँग समयको कमी छ, लगानी योग्य रकम छ र शेयर बजारमा लगानी गर्न चाहनुहुन्छ, ज्ञान कम छ, जोखिम धेरै भइरहेको अहिलेको अवस्थामा आफैले लगानी गर्नुभन्दा त्यो रकमलाई यदि प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङलाई चाहिँ यसलाई बढाउने जिम्मा तपाईहरुको भनेर जिम्मा दिनुभयो भनेदेखि पक्कै पनि राम्रो रिटर्न पाउन सक्नुहुनेछ। त्यसको लागि हामीले डिस्क्रिप्सनमा प्रोभिडेन्ट मर्चेन्ट ब्याङ्किङ र विमल तिवारी सरको नम्बर राखिदिएका छौँ, कृपया सम्पर्क गर्नुहोला र थप विवरणको लागि पनि तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ, थप सेवाहरूको बारेमा जान्नको लागि पनि। यति भन्दै आजको कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला, भिडियोलाई लाइक गर्नुहोला र शेयर बजारसँग सम्बन्धित विभिन्न ग्रुपहरुमा यो भिडियोलाई शेयर गर्नुहोला भन्दै अन्त्यमा अर्थसंसार.com लाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै यो कार्यक्रमबाट प्राविधिक युनिट सहित विमल तिवारी सर र म बसन्त पाण्डे बिदा हुन चाहन्छु। नमस्कार। Designing your dreams since 1983. Marina Impex. सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता।